धरहरा टेलिभिजन हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस् शेयर र लाइक गर्न पनि नबिर्सनुहोस् धरहरा टेलिभिजन धन्यवाद परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले विज्ञताका आधारमा राजदूत नियुक्त गरिने बताउनु भएको छ राष्ट्रिय सभाको सोमबारको बैठकमा विनियोजन विधेयकमाथिको छलफलमा सदस्यहरूले राखेका प्रश्नको जवाब दिने क्रममा उहाँले राजदूत नियुक्त सम्बन्धी मन्त्री परिषदले स्पष्ट नीति ल्याएको भन्दै पारित निर्देशिका अनुसार स्वच्छता र विज्ञताका आधारमा राजदूत नियुक्त गरिने बताउनुभयो उहाँले विश्वकै समावेशी र सामाजिक न्यायको दृष्टिकोणले निकै प्रगतिशील नेपालको संविधानको पनि अन्तर्राष्ट्रियकरण गरिने बताउनुभयो उहाँले पर्यटन वैदेशिक व्यापार प्रवर्धन रोजगारी व्यवस्थापन लगानी प्रवर्धनका चार विषयलाई विशेष ध्यान दिएर नेपालको आर्थिक कूटनीतिक अगाडि बढ्ने बताउनुभयो कूटनीतिक नियोगले मुख्य जिम्मेवारी भनेको व्यापार प्रवर्धन नै भएको भन्दै उहाँले त्यसतर्फ ध्यान दिने स्पष्ट पार्नुभयो उहाँले वैदेशिक रोजगारीको सिलसिलामा हुने उद्धार व्यवस्थापनको मोबाइल एप्स मार्फत ट्र्याकिङ गरेर र कूटनीतिक नियोग मार्फत वैदेशिक रोजगारीको व्यवस्थापन गरिएको बताउनुभयो हाम्रो आर्थिक कूटनीतिका मुख्यतया चारवटा पक्षहरू छन् एउटा पर्यटन प्रवर्धन अर्को वैदेशिक व्यापार प्रवर्धन अर्को वैदेशिक रोजगार व्यवस्थापन र लगानी प्रवर्धन यी चारवटा क्षेत्रमा हामीले विभिन्न मिसनहरूलाई त्यो कन्ट्री स्पेसिफिक तपाईँहरूको आवश्यकताहरू के हुन् जस्तो खाडी राष्ट्रमा हो भनेदेखि वैदेशिक रोजगारलाई व्यवस्थित गर्ने सन्दर्भमा त्यो रोजगारीलाई सुरक्षित गर्ने सन्दर्भमा उहाँहरूले कूटनीति सञ्चालन गर्नुहुन्छ युरोप अमेरिकामा हो भनेदेखि स्वाभाविक रूपले लगानी या पर्यटन प्रवर्धनका कुराहरू होलान् छिमेकीहरूसँग त्यही ढङ्गका होलान् कन्ट्री स्पेसिफिक त्यहाँको विशेषताको आधारमा हामीले चाहिँ आर्थिक कूटनीति परिचालन गर्ने नीति लिएका छौँ रकम अपर्याप्त छ यहाँहरूले भन्नुभएको सही हो तर राम्रा कामको निम्ति हामीले कहीँ न कहीँबाट रकमको जोहो गरेर हामीले चाहिँ त्यो कामलाई अगाडि बढाउनेछौँ किनभने अब हाम्रो डिप्लोमेसीको सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको आर्थिक डिप्लोमेसी नै हो अब हाम्रा राजदूतहरूको स्थायी नियोगका प्रतिनिधिहरूको कार्य सम्पादन मूल्याङ्कन गर्ने भनेकै उहाँले कति व्यापार प्रवर्धनमा टेवा पुर्याउनु भयो नेपालको निकासीलाई कति सहयोग गर्नुभयो नेपालमा लगानी कति भित्राउनु भयो नेपालमा त्यो देशबाट इनबाउन्ड टुरिस्टहरू कति ल्याउनु भयो भन्ने कुरालाई मुख्य आधार बनाइने भएको कारणले गर्दाखेरि आर्थिक कूटनीतिमा परराष्ट्र मन्त्रालय जिम्मेवारी बोधका साथ लागेको म जानकारी गराउन चाहन्छु केही मान्यजीहरूले केही मुलुकहरूले आफ्नो दूतावास क्लोज गरेको यहाँबाट रिलोकेट गरेको दिल्ली पुर्याएको जिज्ञासाहरू राख्नुभएको छ अब विश्वभरि अलिकति त्यो ट्रेन्ड देखिन्छ अहिले सीमित मिसनहरू राखेर कतिपय ठाउँमा मोबाइल टाइपको एम्बेसडरहरू राख्ने कतिपय ठाउँमा सम्बन्धित मन्त्रालयबाटै आवधिक रूपमा विशेष प्रतिनिधि थोकेर गर्ने खर्च कटौतीका यी विभिन्न मुभहरू गरिरहेको त्यस्तो देखिन्छ त्यस अन्तर्गत भर्खरै भर्खरै त नभनौँ 2017 डेनमार्कले आफ्नो यहाँ रहेको राजदूतावासलाई क्लोज गरेर दिल्ली लगेको छ लामो सम्बन्ध छ हाम्रो आर्थिक साझेदारीको त्यस हिसाबले हामीले आग्रह गऱ्यौँ अहिले उहाँहरूले अनररी कन्सुल खोल्नुभएको छ अस्ति मैले नै त्यसको शुभारम्भ गरेको थिएँ सायद यस्तो आवश्यकता नेपाललाई पनि पर्ला हामी पनि अहिले हाम्रा 30 दूतावासहरू 6 वाणिज्य दूतावासहरू र 3 मिसनहरूको बारेमा रिभ्यू गर्दैछौँ ती साँच्चै नै कति आवश्यक हुन् तिनीहरूले कति कन्ट्रिब्युसन गरिरहेका छन् नेपालको डिप्लोमेसी र चाहिँ यहाँको आर्थिक विकासको सन्दर्भमा त्यसको एउटा रिभ्यूको प्रोसेस छ विदेश स्थित नियोगको पुनरावलोकन गरिने भन्दै उहाँले देशको प्राथमिकता अनुसार 30 दूतावास 6 वाणिज्य दूतावासलाई पनि पुनरावलोकन हुने विश्वास दिलाउनुभयो धरहरा टेलिभिजन हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस् शेयर र लाइक गर्न पनि नबिर्सनुहोस् धरहरा टेलिभिजन धन्यवाद